हेलो गाइज, गुड मर्निङ। आज हाम्रो दसैँको दिन, दसैँमा टिका लाउनको लागि म रेडी भइसकेको छु। यो हाम्रो माइली बहिनीले यहाँ फुल यहाँ घर सिँगार्दैछिन्। कान्छी बहिनी यस्तो गर्दैछिन्। आज घर सिँगार्ने काम भइरहेको छ। घरमा सबै कलर ल्याएछन्, भ्याएछन् सबै दसैँको लागि। ल गाइज, म चाहिँ अब रेडी भइसकेँ यहाँ यतापट्टि। अनि हाम्रो काकीले यहाँ अझै तरकारी पकाउन लाग्नु भयो यसरी। ए घिउ त लाउनु भएको रहेछ। अनि यहाँ जेठी नातिनी घर सफा गर्नलाई एकदम तयार भएको छिन्। ल गाइज, फाइनल्ली दसैँको टिका पनि आज आइसक्यो। दसैँको टिकामा अब हामी चाहिँ टिका लाउन यसले पनि कपाल स्ट्रेट गरेको छ। त्यो जेठी नातिनीले पनि कपाल स्ट्रेट गरेको छ। खै छ्या, तेरो त गुन्द्रुक साँधेर भर्खर डब्बाबाट निकालेको थियो भा। ओइ माइ जेठी, यसको त भर्खर त्यो गुन्द्रुक साँधेर डब्बाबाट भर्खर गुन्द्रुक निकालेको थियो भा। ऊ हाम्रो आबै पनि आउनुभयो चट्ट लाएर यस्तो पारामा तरकारी लिएर। बोडी र घिराउला घिराउन तल मन पर्दैन। ऊ जेठी नातिनी घर सफाइमा बिजी छिन् बिचरा। भविष्यमा चाहिँ काम गरिरहन्छु। यहाँ हाम्रो ताउलामा मासु भुटेर राख्नु भएको काकीले आज पकाउनको लागि झिक्दै। यसरी राख्यो भने चाहिँ बिग्रिँदैन रे, यसरी राख्यो भने बिग्रिँदैन रे, त्यही भएर यसरी राख्नु भएको। आबैले यो घिउले खोकी लाग्यो क्या मलाई। यो आज जेठी नातिनले खाना बनाउँदैछिन्। हजुर आज मात्रै खाने होइन, मासु त्यसरी भुटेर राखेको छु। जहिले मुन लाग्छ त्यसले खाने। यसरी सल्ले ढाकेर राख्ने। अब यहाँ थाले अरू भाँडो ढाक्नुहुन्न। गाइज अघि रेडी भएर आएको। रेडी भएर आउँदाखेरि केही पनि बेला भएर आइन्छ। फेरि फुकालेर म फेरि यो डेटअपमा आएँ। अब खाना आउँदैछु म। हेलो गाइज, के हुँदैछ यहाँ गाइज? हाम्रो गाइजले चाहिँ यहाँ यता के लुगा सिला हो गाइज? के गर्नु ला त गाइज? ए बाला हुँदै हो। ल ठिक छ। हेलो गाइज, तिनजना दिदीबहिनीहरू रेडी भइसकेका छन्। यहाँ कान्छी बहिनी टक्क सल लाएर अब झाडु पुछा गर्न ला जस्तो गरेको छ। सल बाँधेर। अनि त्यहाँबाट यी दुईजना कपाल स्ट्रेट गरेका यहाँ अगाडि आए कपाल फिजाउँदै। ऊ यता इन्दुजी हुनुहुन्छ, भित्र बसेर मेकअपतिर बिजी हुनुहुन्छ। अनि हाम्रो यता भित्र भात पाक्दै छ। तिमीहरू ल अब यहाँ खाना खाने कार्यक्रम चल्दैछ। आज दसैँको दिन सबैजना चाहिँ यता टिका लाउनु रेडी भए। म चाहिँ मेरो साउहरूलाई दाना पानी दिँदै भर्खर हालिदिएको यस्तो लरालर राखेँ। यहाँ यताबाट मेरो साउहरू यिनीहरू, यिनीहरूलाई दाना पानी दिँदै। अनि यतापट्टि पनि छन् फेरि मेरो साउहरू। यिनीहरूले हो मलाई पैसा दिने चाहिँ होइन। ए यतापट्टि पनि छन् मेरो साउहरू, यतापट्टि सानो छन्। यतापट्टि भर्खरै हालेर मात्रै भ्याएको हो। अनि त्यतापट्टि पनि भर्खर हाल्दै हो। हाम्रो यहाँ सबै रेडी भइसक्यो। यसरी टिका लाएर क्विक खान्थेँ। अहिले पेटमा अनि लायो भने कपडा बिग्रिन्छ सबै। छैन केही पनि यसमा त। नलाइदिनु त। ऊ हात हालिसक्यो त्यहाँ। अहिले हात ट्यापै टालिन्छ। छोडिदेऊ यत्तिकै हुन्छ। एउटा बरु एउटा उसले क्या खिपले टक्क अड्कायो हुन्छ नि त बरु। हेलो गाइज, हामी तिनजना भ्लग बनाउनु हिँडिरह। मैले अहिले ठ्याक्कै 11:53 भइसकेको छ। 11:53को अब शुभ साहित्यको बेलामा हामी अब भिडियो बनाउँदै आएका छौँ। यहाँ 11:53को शुभ साहित्य हुन लाएर छ। त्यही भएर सबै यहाँ रेडी अवस्थामा बस्नु भएको। ए सबैजना नुहाएर आउनु भयो नि आज? ए सबैजना नुहाएर आउनु भएको रहेछ टिका लाउनुलाई। कान्छीले नुहाइन। यसले ऊ मात्रै पोती, मेकअप मात्रै गरी यसले। नुहाउनुलाई दक्षिणा छैन है आज। यहाँ शुभ साहित्यको बेला भइसकेको रहेछ।
हजुरबाले आबेल लगाइदिइरहनु भएको अहिले यहाँ ठुलोबाट रोल आउँछ अब यिनीहरू चाहिँ सानो अलि लास्टमा रोल आउँछ यिनीहरूको यो रुम थाल्यो आबेल लाएर भ्याइसक्नु भयो ए यहाँ काकीले यहाँ मेकअप गर्नु थाल्नु भयो काकी पनि चट्ट पर्ने रे अब चाहिँ क्यामेराम्यानमा हाम्रो काका हजुरबा आउनुभयो सेकेन्ड रोल पालो सेकेन्ड टर्न काका हजुरबाको भाउजूले राइस प्लो हजुरबाले आफ्नो भाइलाई टिको लगाइदिँदै त्यस क्रममा टोपी समातेर काका हजुरबाले आशीर्वाद थाप्दै टिको लाउँदै नरुनु बा नरुनु यहाँ कान्छी यहाँ तल भन्नुमा आइज यहाँ कान्छी नातिले ननाइकन मेकअप गर्यो भनेको यसको धेरै मन दुख्या रहेछ तर यसले नआके रहेछ मैले पत्ता लगाएँ प्रुफ पनि निकालेँ मैले अब नआएर यति मेकअप लाउँदै छिन् अहिले सेती भएको छिन् यी सेती पानी छिट्टा हानेको छ ऊ यहाँमा यता रहेछ नि हाम्रो मोडल यो जेठी मोडल यो इन्दु मोडल ओहो अनुहार त यहाँमा चम्केको लौन आइफोन भएर हो कि अनुहार यस्तै हो के भयो ओहो सबै चम्के नि अहिले एकछिन पछि भुगाले राख है ओहो लौन ओहो ये गाइस यस्तो नङ पाले कि हाले अहिले आफ्नै हो ओरिजिनल हो ओएच कपालले ओरिजिनल हो कि डुप्लिकेट हो कपालले डुप्लिकेट जस्तै तर यो चाहिँ ओरिजिनल रहेछ गाइस हैन आँखा लाग्छ भनेर मत्रले बेरेकी यसले यहाँ ओरिजिनल र डुप्लिकेट यहाँ नङ पत्ता लाउने छ तर मलाई नि डुप्लिकेट जस्तो लाग्यो खै हेरौँ डुप्लिकेटै हो अहिले आएर प्रुफ भयो गाइज यो कपाल डुप्लिकेट रहेछ भनेपछि यो नङ डुप्लिकेट रहेछ अहिले आएर प्रुफ भयो नङ चाहिँ तर अब यहाँ कपाल प्रुफ हुँदैछ डुप्लिकेट हो कि ओरिजिनल हो भन्ने कुरा कपाल चाहिँ ओरिजिनल रहेछ गाइज यसको हात भाँचिएर यहाँ अहिले यस्तो हाफ ब्यान्डेजमा बसिरह हेलो गाइस हाम्रो यहाँ पविताले उताबाट फोन गरिरहेको छिन् हामी यहाँ ब्लग बनाउने क्रममा यसरी टक्क फोन गरिरहेको छिन् हाम्रो पविताले यहाँ बसेर उता यो हामी कुन ठाउँबाट बोल्दै रे निकै टाढा छौ राम्रोसँग आउनु बाटोमा अनि आउँदाखेरि यसो कोसेली लिएर आउनु टन्न घरबाट माइत आउँदा ल ल ल ओ अहिले पालो हाम्रो बुवाको आइरहेको रहेछ हजुरआमाले बुवालाई टिका लाउँदै ए पानी पर्न लाग्यो यता त परिसक्यो नि त यहाँ आज हामीले यहाँ प्रुफ गर्न खोजेको कुनले नक्कली नङहरू युज गर्दैछन् कपालहरू युज गर्दैछन् भनेको रुस्मेको नक्कल नङ भेट्टाइयो यहाँ राम्री हुनको लागि यहाँ यसले यिनीहरूले के नक्कलीहरू युज गर्दै रहेछन् के अहिले यहाँ खोदतलास कार्यक्रम जारी छ हाम्रो ल ल यता अब हाम्रो घरमा सुरु हुँदैछ टिको लगाउने कार्यक्रम यता हाम्रो अक्षता मम्मी बुवाले टक्क टिको लगाइदिनुहुन्छ अब हामीलाई ल मेरी छोरीलाई धेरै पढ्नु मेरो छोरी ज्ञानी बन्न पर्छ मेरो नानी ज्ञानी भएर धेरै पढेर नाम कमाउनु पर्छ हस् ज्ञानी हुनुपर्छ है ए बाबुको पाल लगाइसकेछ चाहिँ टिका लगाइदिनुहुन्छ अब चाहिँ दाइले टिका लगाइदिनुहुन्छ
त्यहाँ चाहिँ हजुरबाले टिका लाग्नु भएको छ यहाँ चाहिँ नानी टिका लाउन हेलो भन्नु न हेलो गाइज भन्नु न यता हेलो गाइज भन्नु न बिचरा दाइ चाहिँ लजा जस्तो छन् यता चाहिँ आफै लो गाइज फाइनली हाम्रो टिका लाउने अवस्था अन्तिम भइसकेको छ। अहिले सबैजनाले टिका लाएर भइसके भने यता यिनीहरू पैसा बोक्ने ब्याग देखान तेरो पैसा बोक्ने ब्याग यस्तो छ यिनीहरूको। के हुँदैछ गाइज यता टिकटकतिर अब टिकटकतिर व्यस्त हाम्रो जेठी नातिनी यस्तो टिकटकतिर बिजी छन् यहाँ दुईजना। म चाहिँ अब जाँदैछु कुखुराहरूतिर कुखुरालाई पनि हेरेर पऱ्यो आफूले मात्रै मजा लिएर भएन गाइस यस्तो छ जिन्दगी। कुखुराहरूतिर हेर्न जाऊँ अब उता बाख्राखोर छ माथि यो कुखुराखोर। हाम्रो कुखुराको अवस्था के कस्तो छ भन्दाखेरि टक्क लाएर दाना पानी अहिले लगभग रहेछ होइन। कुखुराहरू पनि ठिकठाक छन्। ल ठिक छ यो कुखुरा ठिकै छ। यतापट्टिको हालखबर के छ यतापट्टिको पानी पनि छ दाना पनि छ सबै ठिकै छ। रोगहरू लागेको छैन अहिले नर्मलै छ सबै ठिक छ यता र यताको। अघि बिहान सबै दाना पानी गरेर टक्क हेरेपछि बेला हेर्न आइरहनुपर्छ नि त होइन। फेरि चिन्नु साइड हुन्छ कोही बेलामा त। के हो माइली नातिनी के गर्नु लिएर आएको ओए रुमाल हो यो चाहिँ तर मैले लगाइदिए टिका त खतरा भएर रहेछ यसको त। ओए चिनिदारै भरि ओए खतरा देखिया खोइ त जमरा तेरो पछाडि लगा हो ए कान्छी नातिनी के खाओ कान्छी नाति के छ तेरो हालखबर ठिक छ। ओए पैसा देखाइदिनु कति हो गाइज मेरो चाहिँ दक्षिण यति हो। आज दक्षिण यसको यति भएछ अझै कति कमाउने छ के थाहा तँलाई होइन। अझै कति कमाउनु छ के थाहा यसको भर्खरै यति भएछ। अहिले पैसा धेरै भएर उड्न थाले पैसा पनि उडाइन्छ यसले त पैसा त है यसले त पैसा उडाइन्छ यस्तो खतरा ए उडाइदे ए सकेको टिप पैसा उड्यो। ए यो भ्रष्टाचार गरेर पैसा त नउडा न बाबै भ्रष्टाचार गरेर पैसा यसले उडाएको थियो। पैसा उडाइदिएको लास्टमा उही छटपट्टि अब कति छ तसित भनेर ए गने पनि छैन होला कति छ तसित पैसा 420 गना थिइस् 200 300 अघि भर्खरसम्म 100 रुपियाँ देखाएको थियो अहिले 420 भन्छ यार एकैछिन। कसरी बढ्यो तेरो पैसा 10 रुपियाँ चोरी गाइज 420 भनेको थियो अहिले भर्खर 10 रुपियाँ हरायो पैसा उडा भएर कहाँ पुग्यो त। ह्याङ भएर ल्याङ भयो तेरो मोबाइल एउटा छिटो कि बनाउनु पाइएन गाइज आमै बिचरा माइलले चाहिँ फेरि च्यादरै लिएर आएको छ बिचरा मुख पुग्नलाई यताबाट कान्छीलाई चाहिँ फेरि खाएर आउँदिन। एकछिन बन्द गर्नु न जाम अनि अब हामी के को लागि जानला अरे पैसा टिप्न फोटोसोटो खिच्न राम्रो हुनलाई। अब यस्तो महँगो हालेर कुर्ता किने है गाइज। अब तेरो कुर्ता कति हजार मेरो 2800 भनेको थियो अनि मैले मिलाउँदा 2500 मा किने हो गाइज। दाइको आइफोन छ भनेर मैले यस्तो राम्रो कुर्ता किनेको गाइज नत्र म 2500 हालेर कुर्ता किनेछ। पोर्की कुर्ता लाउँथे है गाइज पोर्की कुर्ता लाउँथे। अब हाम्रो भ्यू चाहिँ यस्तो आउनेवाला छ अहिले फोटो खिचेपछि। यतापट्टि बन्दीपुरको डाँडो यतापट्टि हाम्रो घर यतापट्टि आदिमूल यतापट्टि छिम्केश्वरी केकेश्वरी उतापट्टि मनकामना सब देखिन्छ यहाँबाट। अनि यतापट्टि मेरो बाइक बिचरा एक्लै यसलाई कसले टिका लगाइदिने यसको दसैँ कसले मनाइदिने बिचरा। अनि हाम्रो स्कुल चाहिँ यो फेरि यतापट्टि बारेर बसे है यतापट्टि अनि फोटो खिच्नु होइन कसले हो